दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज एउटा फरक भिडियोका साथ हामी तपाईँकोमा आजमा उपस्थित भएका छौँ। देशभरिकै स्थानीय तहमा सबैभन्दा चर्चा र लोकप्रियतामा रहेको भनेकै काठमाडौँ महानगरपालिका हो। त्यो सँगसँगै देशका अन्य नगरपालिकाहरूले पनि राम्रो काम गरि नै रहेका छन्। तर यतिखेर देशमा मात्रै होइन विदेशमा समेत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको निकै चर्चा छ। चर्चा यस कारण छ कि उनले साँच्चीकै महानगरको कुर्सीमा बसिसकेपछि ऐतिहासिक कामहरू गर्दै आएका छन्। कतिपय कामहरू विवादित छन् भने अधिकांश कामहरूले निकै लोकप्रियता पाएका छन्। तर दर्शकबिन एउटा फरक तर धेरैजनाले त्यति नजिकबाट ननियालेको महानगरको निर्णय हो यहाँका कवाड व्यवसायीहरूलाई महानगरभित्रबाट हटाउने बालेनको निर्णय, जसकारण कवाड व्यवसायीहरू आन्दोलित छन्। उनले पटक पटक काठमाडौँमा आफूले गरी खान पाउनु पर्ने भन्दै आन्दोलन गर्दै आएका छन्। झन्डै 1 लाखको संख्यामा रहेका उनीहरू महानगरले व्यवसाय हटाउन भनेपछि गर्नु न मर्नुको स्थितिमा पुगेका छन्। उनीहरूले पटक पटक काठमाडौँमा आन्दोलनहरू गरिसकेका छन् र महानगरमा समेत कयौं पटक गएर आफ्ना कुराहरू राखिसकेका छन्। तर महानगर यसबाट एक कदम पनि पछि हटेको छैन। तर महानगरको निर्णय विरुद्ध कवाड व्यवसायीहरू अदालत समेत पुगेका थिए। अदालतले हाललाई उनीहरूलाई केही पनि नगर्नु भनेर स्टे अर्डर दिइसकेको अवस्थामा पनि उनीहरूका कवाड पसलहरूमाथि महानगरको डोजर चल्न रोकेको छैन। उनीहरूको अन्याय विनय के छ भने, हामी महानगरले लागू गरेका ऐन कानूनहरू मान्न तयार छौं र विगत 18-20 वर्षदेखि यो व्यवसाय हामी गर्दै आएका छौँ र यही व्यवसायबाट हामीले आफ्ना छोराछोरी बालबच्चाहरू घर परिवार धानिरहेका छौँ। आफू मात्रै होइन, एउटा कवाड व्यवसायीले झन्डै 50 जना व्यक्तिहरूलाई रोजगार समेत दिँदै आएको छ र ती 50 जना काम गर्ने व्यक्तिहरूका परिवार पनि यही काठमाडौँमा आफ्नो गुजारा गरिरहेका छन्। बालबच्चाहरू पढिरहेका छन्, आफ्नो जेनतेन गुजारा गरिरहेका छन्। तर 81 महानगरले यो 35 दिनको सूचना जारी गरेर हट्न भनेपछि उनीहरू कहाँ जाउँ, कता जाउँ, के गरौं भन्ने चिन्तामा परेका छन्। पेटमाथि लात हान्यो र हामीलाई अन्य कुनै विकल्प दिइएन भन्ने उनीहरूको गुनासो छ। अझै पनि उनीहरू महानगरसँग आग्रह अनुनय विनय गरिरहेका छन् कि हाम्रो विकल्प दिनुहोस् र अनि मात्रै हामीलाई हटाउनुहोस्। स्थानीय तहमा होडामा सबै प्रक्रिया पूरा गरेर उनीहरूले कवाड व्यवसाय सुरु गरेका छन्। तर महानगरको बुझाइ अनुसार कवाड पसलहरूका कारण फोहोर भयो, अन्य चोरी डकैतीहरू भए भन्ने खालको महानगरको बुझाइ छ। तर कवाड व्यवसायीहरू र कवाड संकलन गर्ने व्यक्तिहरू के भन्छन् भने, यसको पुष्टि स्थानीय जनतासँग गरियोस्। स्थानीय जनताहरू त हामीदेखि खुसी छन् किनकि हामीले उनीहरूका घरका टुटे फुटेका सामानहरू कवाडहरूलाई पैसा तिरेर हामीले उनीहरूको घर सफा गर्ने काम गरेका छौँ। तर पनि हामीमाथि गलत आरोप लालसना लगाएर महानगरले खै कुन स्वार्थले हामीलाई लखेटिरहेको छ हामीले बुझ्न सकेका छैनौँ। पक्कै पनि दर्शकवृन्द, नेपालमा रोजगारको अभाव छ, काम छैन, कतै जब गर्दा जब पाइँदैन, कुनै व्यवसाय गरौँ भने पुँजी हुँदैन। तर एउटा साइकलमा कवाड संकलन गरेर महिनाको 25-30 हजार कमाइरहेकाहरूको रोजीरोटी गुम्दै गर्दाखेरि एकपल्ट सोच्नुपर्ने बेला अवश्य आएको छ। यदि कवाडमाथि जुन आरोप लागेको छ, महानगरले जुन आरोप लगाएको छ, त्यसलाई पुष्टि गर्ने आधारहरू देखिन्छन् भने त्यसलाई व्यवस्थित गर्न सकिन्छ। जसरी काठमाडौँ महानगरका मेयर बालेनको जसरी चर्चा छ, त्यसरी यी गरी खाने वर्गहरूको समस्यालाई समेत मध्यनजर गरिदियो भने पक्कै पनि अझ उहाँको चर्चा अझ चुलिँदै जानेछ। यी निम्न वर्गीय व्यक्तिहरू हुन्, दिनभरि हिँडेर साइकल कुदाएर साँझ 2-4 सय कमाउने यी श्रमजीवीहरू हुन्, काम गरेर खानेहरू हुन्। यिनलाई भ्रष्टाचार कसरी गर्नुपर्छ भन्ने थाहा छैन, अरूलाई ठगेर कसरी लुट्नुपर्छ भन्ने थाहा छैन, 20 को माललाई 200 मा कसरी बेच्नुपर्छ भनेर जालसाजी ठगी धन्दा यिनीहरूलाई थाहा छैन। सामान्य रोजगार गरेर आफ्नो रोजीरोटी गरिरहेका छन्। तर त्यसको कुनै विकल्प बिना तिमीहरू यहाँबाट हट भन्दाखेरि पक्कै पनि यिनीहरूलाई कस्तो पीर परिरहेको छ त्यो हामीले महसुस गर्नुपर्दछ। यी कवाड व्यवसायी र कवाड संकलन गर्ने यी व्यक्तिहरूको भनाइ छ, हामी महानगरले लगाएका नियम कानुनहरू मान्न तयार छौँ, तर हामी जुन ठाउँमा सबै प्रक्रियाहरू पुरा गरेर व्यवसाय गरिरहेका छौँ, हामीलाई हठात यहाँबाट नहटाइयोस्, हामीलाई केही न केही विकल्प दिइयोस् भन्ने उनीहरूको माग छ। यस विषयमा महानगर पक्कै पनि गम्भीर भएर सोच्ने नै छ। यिनीहरूको भनाइ यो पनि छ कि मेयर बालेन आफैले यो निर्णय गरेको होइन, उनलाई सुझाव सल्लाह दिने व्यक्तिहरूले हाम्रो विषयमा गलत कुराहरू भनेर, यिनीहरू विदेशी हुन्, अनेक थरी कुप्रचार गरेर हामीलाई बदनाम गरिएको छ।
हामी गरी खाने वर्ग हो, हामीलाई कसैसँग लिनु दिनु छैन। दिनभरि हामी कबाड सङ्कलन गरेर साँझ दुई गाँस जुटाउने हाम्रो पेसा हो। दर्शकवृन्द, यो भिडियोमा हामी विशेष गरी कबाड व्यवसायीहरू, कबाड सङ्कलककर्ताहरूका केही आवाजहरू हामी यहाँ जोड्दैछौँ। कृपया हाम्रो विनम्र अनुरोध छ, तपाईँहरूले यो भिडियो पुरै हेरिसकेपछि मात्रै आफूलाई लागेका कुराहरू कमेन्ट बक्समा सभ्य भाषामा लेखिदिनु होला। कतिपय व्यक्तिहरूले अलि चित्त दुख्ने खालका कमेन्टहरू पनि गरिरहेको हामीले पाएका छौँ भन्ने उनीहरूको भनाइ छ। हामीलाई कालो वर्णको देख्ने बित्तिकै बिहारी, मधेसी, धोती भनेर हामीलाई हेपिएको छ। हामी यो देशका सच्चा नागरिक हौ, सीमा क्षेत्रमा रहेर हामीले यो देशको सीमा जोगाएका छौँ भन्ने उनीहरूको भनाइ छ। त्यसमा धेरै कुराहरू सत्य हुन् दर्शकवृन्द। यो देशको सीमा रक्षा मधेसी जनता जो हाम्रै दाजुभाइ हुन्, उनीहरूले नै गरेका इतिहास छन्। त्यसकारण आफ्ना विचार, आफ्ना दृष्टिकोणहरू राख्न पाइन्छ, तर कसैलाई नराम्रो कुराहरू गर्दाखेरि पक्कै पनि चित्त दुख्छ। त्यही चित्त दुखाइ आज उनीहरूले पोखिरहेका छन् यो भिडियोमा। दर्शकवृन्द, हामीले कतिपय कुराहरू सोचिरहेका हुन्छौँ। यो कबाड व्यवसाय त एउटा अनपढ मानिसले गरिरहेको होला, गँवार मानिसले गरिरहेको होला भन्ने धेरैजनाको सोचाइ हुन्छ। तर हामीले बुझ्दाखेरि यो भिडियोमा समेत तपाईँले देख्न पाउनुहुनेछ, ब्याचलर्स डिग्री गरेका समेत यो देशमा रोजगारको अभावले कबाड सङ्कलन गरेर आफ्नो रोजीरोटी जुटाइरहेका छन्। बालबच्चाहरूलाई पढाइ खर्च जुटाइरहेका छन् र आफ्नो समेत पढाइ खर्च जुटाइरहेको हामीले पाएका छौँ दर्शकवृन्द। त्यसकारण यो विषयमा तपाईँ हामी सबै र विशेष गरी महानगर गम्भीर हुन आवश्यक छ। हल्का फुल्का बुझाइले, सुनिएका कुराहरूले पक्कै पनि जे कुराहरू आए त्यो ठिकै हो भन्ने लाग्न सक्छ, तर यसको धरातलसम्म पुगेर हामीले अध्ययन गर्ने हो भने पक्कै पनि काम गरेर खाने वर्गहरू छन्, उनीहरूलाई कसैसँग लिनु दिनु छैन। बेरोजगारीको यो हाहाकार भएको अवस्थामा उनीहरू यो पनि भन्दैछन्, हामी विदेश गएर मर्न चाहँदैनौँ, हामी आफ्नै देशमा मर्छौँ। मर्नका लागि हामी विदेश जाँदैनौँ, खाडी जाँदैनौँ। हामी महिनाको 2-4 हजार भए पनि आफ्नै देशमा कमाउँछौँ, आफ्नै परिवारसँग रमाउँछौँ। तर हाम्रो यो पीडा महानगरले बुझिदियोस्, मेयर जसलाई हाम्रो उच्च सम्मान छ उहाँले हाम्रो पीडा बुझिदिउन् भनेर हार गुहार समेत गरिरहेका छन् दर्शकवृन्द। अबको पालोमा ती व्यक्तिहरूका भनाइ हामी यहाँहरूको माझमा राख्छौँ। मेरो नाम कृष्ण कुमार यादव। घर चाहिँ कता तपाईँको? मेरो घर जिल्ला रौतहट, राजपुर नगरपालिका, वार्ड नम्बर 1। तपाईँ कबाड व्यवसायी होइन? हजुर। कुन ठाउँमा छ तपाईँ काठमाडौँमा? हाम्रो कालोपुलमा, महानगरभित्र होइन? महानगरभित्र। यो तपाईँहरूको आन्दोलन चलिरहेको रहेछ अहिले होइन? हजुर। धेरै लामो भयो, 5-6 महिना भयो क्या होइन? हो। यो खास के हो भन्नुहोस् त, तपाईँले चाहिँ कति वर्ष भयो यहाँ कबाडको व्यवसाय गरिरहनु भएको? हजुर। कतिजनालाई रोजगार दिइरहनु भएको छ, के हो खास भन्नुहोस् त? यो हाम्रो कबाड व्यवसाय गरेको हाम्रो तपाईँको 15 वर्ष भयो। 15 वर्षदेखि मैले कन्टिन्यू यही पेसा र यही व्यवसायमा लागिरहेको छु। अहिले हामी कबाड व्यवसाय बाहेक अरू कुनै हामीसँग सिप पनि छैन, नलेज पनि छैन। यसले यस्तो आपतकालीन बेलामा हाम्रो काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन्द्र शाहज्यूले आपतकालीन एउटा ठुलो दुर्घटना गरिदिनु भएको छ हामी कबाडी व्यवसायमाथि, कि तिमीहरू 35 दिनभित्र काठमाडौँ भेलीबाट बाहिर जाऊ। बाहिर हामी जाने कहाँ? बाहिर जता पनि हामी ठाउँ लिँदैछु, त्यहाँको मान्छेहरू सेम हामीले भन्दैछु कि तपाईँहरूलाई यहाँ बस्न पाउँदैन। काठमाडौँ महानगरपालिकाबाट जतिजना हाम्रो यता बाहिर आउनुहुन्छ उहाँलाई पनि हामी यता बस्न दिँदैन। अब काठमाडौँ महानगरपालिकाभित्र पनि नबस्ने, बाहिर नबस्न दिने, हामी गर्ने के? अब किन मिल्दैन भनेछ, जस्तो अलिकति फोहोर भयो के भनेछ खास चाहिँ कारण के? काठमाडौँ महानगरपालिकाको नीतिगत जुन कुन जुन कुरा सूचनामा लेखिया छ त्यो नीतिगत पुरै छैन। भन्छन् कबाडीबाट ढुलो हुन्छन्, कबाडीबाट ध्वनि प्रदूषण हुन्छन्, कबाडीबाट आग लगी हुन्छन्। अनि म उहाँ नगर काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालन शाहज्यूसँग सोध्न चाहन्छु, कबाडीबाट कसरी आग लाग्छ? कबाडीबाट मात्र कसरी ढुलो आउँछ? त्यो त घर घरको तपाईँको चाहिँ फलामहरू, प्लास्टिकहरू लगाएर राख्ने हो त्यहाँ। हजुर। होइन, त्यहाँ कुनै आगो बाल्ने त होइन? होइन। भन्छन् कबाडीबाट तपाईँको आग लगी हुन्छ, आग लगी हुने त अहिले भइरहेको छ नि, त्यत्रो त्यत्रो ठुलो ठुलो होटलमा भइरहेको छ के? त्यसको कारण अब होटल अब गर्न पाउँदैन हाम्रो काठमाडौँमा? आग लागि भयो नि होइन? हजुर, आर्मीको गोदाममा आग लाग्यो, अनि ठुलो ठुलो होटलमा आग लाग्छन्, हस्पिटलमा आग लाग्छ। अनि यसको अर्थ तपाईँको म सोध्न चाहन्छु हाम्रो मेयर साहबज्यूसँग कि आग लागेको डरले हामी हस्पिटल राख्न नदिने, आग लागेको डरले हामी ग्यास सिलिन्डर घरमा युज नगर्ने, आग लागेको डरले गर्दा हामी प्लेन चढ्न नछोड्ने? हामी त सबैजनाको जानेको नै कुरा हो नि, कि कुनै दिन प्लेन दुर्घटना भन्छन् त्यो 200-300 जना मान्छे मर्छन्। त्यसको कारण अब के
पलेन उडाउन नपाउने हो, पलेन उडाउन पाउने, होटल व्यवसाय गर्न पाउने, कबाडी गर्न नपाउने, त्यो कहाँको नीति र नियम हो? यसमा हामी घोर विरोध गर्छौँ र घोर। कति लगानीमा त्यो व्यवसाय गर्नु भएको छ? हजुर, कति लगानी लागेको छ तपाईँको? हाम्रो लगानी त लाग्यो 10-15 लाख लागेको छ। 10-15 लाख लगानीमा कतिजनालाई रोजगार दिइरहनु भएको छ? 40 जनालाई मिनिमम अहिले दिइरहेको छु सोटल रोजगार। 40 जनाले तपाईँ कहाँ चाहिँ रोजगार पाएका छन्? हजुर, पाएका छन्। अब यो बन्दै गरेपछि त के हुन्छ भन्नुहोस् त? सबैजना बेरोजगार हुन्छन्, बेरोजगार भएर घरमा बस्छन्, त फेरि 40 जना त्यो व्यवसाय गर्ने हाम्रो क्या मान्छेहरू सबैजना माथि दिन्छ, सबैजना लघुवित्तबाट ऋण उठाएछ, कसैले छोरीको बिहेमा, कसैले छोराको पढाइको लागि, कसैले आफ्नो स्वास्थ्य उपचारको लागि, कसैले घर बनाउनको लागि। अब आपतकालीन सबैजना रोजगार छिन्यो भने त्यो ऋण दिने कहाँबाट? अब त्यत्रो मान्छे, लाखौँ मान्छे काठमाडौँमा विरोध गर्छन् कि मलाई ऋण माफ गरिदिनु, तर हाम्रो रोजगार गर्ने रोजगारीदाताहरूले श्रम मेहनत गरेर कमाएर पैसाले ब्याङ्कलाई सबै ऋण तिरिरहेका छन्, ब्याज तिरिरहेका छन्। अब उनीहरूलाई पैसा गयो भने के गर्छन्? उहाँहरूले पनि विरोधमा आउँछन् कि हाम्रो कर्जा माफ गराइदिनु, हाम्रो छोरी के छोरीको बिहे कहाँबाट गर्ने, अनि बच्चाहरूले कहाँबाट पढाउने? त्यो त ठुलो आपतकालीन हो नि। त्यसो भए त्यसको विकल्प चाहिँ महानगरले दिनु पर्यो भन्ने हो तपाईँहरूको माग? त्यसको जस्तो बन्द गर्यो भने त अब के गर्ने त? त्यही त, अब काठमाडौँ महानगर प्रबन्धन व्यवसाय नगर्ने, व्यवसाय नगर्ने हामी जिने कहाँबाट? हामी खाने कहाँबाट? हाम्रो परिवार कहाँबाट चलाउने? बाबुआमालाई कहाँबाट पाल्ने? रोजगार गरेर कमाएपछि त मात्र घर परिवारले चलाउन पाउँछ। अनि महानगर काठमाडौँ महानगरपालिकाले अहिले के भन्छन् कि हामी संविधानलाई मान्दैन, हामी कानुनलाई मान्दैन, हामी अदालतलाई मान्दैन। के महानगरपालिका भनेको छुट्टै देश हो एउटा? कि हाम्रो त्यही संविधानले नि महानगरपालिका छुट्याएको, त्यही संविधानले हामी जनताको हक र अधिकार दिएको छ। अनि महानगरपालिकाको त्यो राजु पाण्डेजीले के भन्छन्? हामी त्यो कुरा जान्दैन, जनता हाम्रो सर्वोपरि, हामी जनता होइन, हामी मानव होइन, काठमाडौँमा बसोबास गर्ने यहाँ स्थानीय मात्र मानव हो कि नेपालभरिमा जुनसुकै ठाउँमा बस्ने सबैजना मानव हो? मानवतालाई पनि हेर्नुपर्छ नि। मान्छेले खाइराखेको बेलामा डोजर ल्याएर झप्पै हानिदिन्छन्, खाना पनि नपाउने। हामी यहाँले कति दिनदेखि आतङ्क भइरहेको छ, न रातमा निन्द्रा आउँछ, न काम गर्नमा मन लाग्छ, न घरमा जान पाउँछु। अहिले के हामी यति आतङ्क भएर मर्ने हो काठमाडौँमा? म काठमाडौँ महानगरपालिकासँग सोध्न चाहन्छु, हो यदि तपाईँले हामीले अनुहारसँग नफरत छ भने हामीले छुट्याइदिनु, देशबाट हामीले खारिज गरिदिनु कि देशमा बस्न पाउँदैन, र देशमा पाउन बस्न पाउँछ भने हामीले रोजगार पनि गर्न पाउनु बाध्य, त्यो नियम बनाउनु पर्छ महानगरपालिकालाई। जस्तो तपाईँहरूको लागि निश्चित ठाउँ तोकिदियो भने यो ठाउँमा चाहिँ कबाडहरू तपाईँले आफ्नो व्यवसाय गर्नुहोस्, यहाँ सङ्कलन गर्नुहोस्, सङ्कलन केन्द्र राख्नुहोस् भनेर कुनै निश्चित ठाउँ तोकिदियो भने, जस्तो बागमतीकै छेउतिर हुनसक्छ या कुनै ठाउँ भनौँ न, ताकि बस्तीभन्दा अलिक टाढा होस्, डिस्टर्ब नहोस्, यदि डिस्टर्बै हो भने छ भने होइन, त्यसो ठाउँ तोकिदियो भने त्यहाँ तपाईँहरू मन्जुर हो जान? म त सर्वप्रथम के भन्न चाहन्छु हाम्रो मेयरज्यूलाई, तपाईँ ग्राउन्ड जिरोमा आएर हेर्नुभएको छैन, यहाँको स्थानीयले कति विरोध गरेको नि छैन कि कबाडी यहाँ नबस्नु, यहाँको केही भनेको छ, यहाँको स्थानीय एकदम खुस छ कि कबाडीहरू यो भैयाहरूले हाम्रो कबाडीको पैसा पनि दिन्छन्, हामीले घरको सरसफाइ पनि गर्छन्, यहाँहरू त राम्रो काम गर्नुभएको छ। तर मेयरको आसपास, हाम्रो मेयरज्यूको आसपासको केही 2-4 जना मान्छेले मलाई उचाल्नु भएको छ। ए, त्यसो मेयर आफैले चाहिँ यो निर्णय नगरेको हुनसक्छ, उहाँलाई सुझाव सल्लाह दिने सल्लाहकारहरूले चाहिँ गलत निर्णय गरे भन्ने? गलत निर्णय, हामी त पक्का छु कि हाम्रो यो मेयरजीको निर्णय छँदै छैन, यहाँको आसपासको केही सल्लाहकारहरूले उहाँले उचालेर उहाँले यो भ्रम डालेका छन् कि कबाडीहरूले स्थानीयलाई समस्या पारिरहेका छन्। तर वास्तव रियालिटीमा हामी ग्राउन्ड जिरोमा आउँदा हेर्दाखेरि यहाँको कुनै स्थानीयलाई हामीबाट केही आपत्ति नै छैन। तपाईँहरूले 1-2 महिनासम्म कबाड नउठाइदिने हो भने त त्यो घरमा त त्यो कबाड तपाईँको थुप्रिएर झन फोहोर हुन्छ। हामीले कन्टिन्यू हामी मेयरज्यूलाई भन्न चाहन्छु, तपाईँ 2 वर्षदेखि आउनुभएछ, तर म पर्सनली म आफ्नो व्यक्तिगत कुरा गर्छु कि म 15 वर्षदेखि काठमाडौँको सरसफाइ अभियानमा निरन्तर रूपले मैले प्रयास र मेहनत गरेका छु। काठमाडौँलाई सरसफाइ बनाउने योजना त एउटा तपाईँको मात्र होइन, यो सबै आम नेपालीको चाहना हो कि हाम्रो काठमाडौँ र नानी स्वच्छ, सफा र हरियो वातावरण होस्। हामी पनि यो कल्पना गरेका छौँ कि काठमाडौँलाई स्मार्ट बनाउने हो, स्मार्ट बनाउनुको चक्करमा त गरिबलाई त मार्ने होइन। वास्तवमा कबाडी व्यवसायहरूले गर्दा हाम्रो स्थानीयलाई कुनै आपत्ति छ कि कुनै दुःख छ, यो त पहिला तपाईँ आफै स्वयं ब्युरो निकाल्नु न, अनि तपाईँ
तपाईको दुई चार जनाको भनेको कुरामा हावाको टालमा लाखौं मान्छेले बेरोजगार गर्नुहुन्छ। तपाईको तपाईले थाहा छ देशमा कुनै रोजगार छैन, मान्छे राम्रो लाखौं युवाहरू विदेशमा गएर श्रम गरिराखेका छन्, कसैले कति दुःखमा पाइराखेका छन्, कतिजना भिडियो कलमा बन्छन् लाउन सरकार मलाई देशमा बोलाइदिऊ, त्यो हजुरले खायो होला, लासै भएर आउँछन्, लासै भएर आउँछन्। तपाईँको हेर्नु दैनिक कतिजना मान्छे विदेशमा मर्छन्। यदि तपाईँले चाहनुहुन्छ भने हाम्रो नेपाली जनता पनि नेपालमा विदेशमा गएर मर्नुहोस् भने ल तपाईँ भन्नुहोस्, तर म विदेशमा हामी गएर मर्दैन, तपाईँको महानगरपालिकाको गेट अगाडि झुन्डिएर मर्छु, तर विदेशमा हामी जान तयार छैन। हामी मेयरजीलाई भन्न चाहन्छु कि हामी पनि एउटा आम नेपाली नै हो, यदि हामीलाई हाम्रो देशमा श्रम र रोजगार गर्न पाउँदैन भने, यदि तपाईँको नियम हो भने हामी तपाईँको नगरपालिका अगाडि नि हामी मर्न तयार छु, तर हामी विदेश गएर मर्न तयार छैन। सो तपाईँले 40 जनालाई रोजगार दिएको भन्दै हुनुहुन्थ्यो, एकजना व्यक्तिले मोटामोटी महिनामा कति कमाउँछ? एउटा तपाईँको मोटामोटी मान्छेले 20-25 हजारसम्म कमाउँछन्, 20-25 हजार कमाउँछ र उसले त्यो पैसाले चाहिँ आफ्नो बालबच्चा परिवारको गुजारा गरिरहेको छ गरिरहेकै छन्। अहिले तपाईँको एउटा कुरा एकदम 100% सत्य हो कि जतिजना व्यवसायी छ नि हाम्रो काम गर्ने मान्छेले सबैजनाले लोनमा डुबिया छन्, कसै कुनै एउटा मान्छे छैन कि त्यो लोन छैन, सबै लघु वित्तबाट ब्याङ्कबाट संस्थाबाट सबैले लोन उठाएर अहिले जस्तो जस्तो आफ्नो घर गुजारेर चलाइरहेको छ। ओके, भने तपाईँले यो भनेको तपाईँको दुःख यो पीडा समस्या र यथार्थ जुन रियालिटी जुन तपाईँले भन्नुभयो त्यो कुराहरू पक्कै पनि महानगरले सुन्नुहुनेछ, मेयर बालनले सुन्नुहुनेछ होइन, र आम हेरिरहेका दर्शकहरूलाई पनि यो यथार्थमा बुझेर मात्रै आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोस् भन्छौँ। के भन्नुहुन्छ अन्त्यमा? म त यो एकदम यही कुरा म भन्न चाहन्छु, म आफ्नो युट्युबर साथीहरू र फेसबुक साथीहरूले भन्छु, हेर्नु दाजुभाइहरू, तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो, तर अहिले जुन तपाईँ युट्युब र फेसबुकमा जुन अहिले अभद्र किसिमको कमेन्ट हामी माथि भइरहेको छ, तिनीहरू बिहारीहरूले लखेदेऊ, यिनी मधेसीहरूले लखेदेऊ, तपाईँले भन्न चाहन्छु कि यदि तपाईँले अनुसन्धान गर्नुहुन्छ भने कृष्ण कुमार यादव रौतहट जिल्ला राजपुर नगरपालिका वार्ड नम्बर 1 जन्मेको कृष्ण कुमार यादवको नागरिकतालाई अनुसन्धान गर्नु, सोधपुछ गर्नु, यदि वास्तवमा म इन्डियन हो भने मैले देश छोडेर भाग्न तयार छु। होइन, फेरि इन्डियन भयो भन्दैमा काम यहाँ रोजगार गर्न नपाउने भन्ने होइन नि त, होइन काम त गर्न पाउँछ नि त। त्यही त म उहाँ साथीहरूलाई भन्न चाहन्छु, हाम्रो नेपालीहरू विदेशमा काम गर्दैन, क्यानाडामा गर्दैन, अस्ट्रेलियामा गर्दैन, जापानमा गर्दैन, इन्डियामा गर्दैन, तर उहाँहरूले चाहिँ हाम्रो देशवासीलाई स्वागत गरिरहेको छ, तर हाम्रो देशमा एउटा 20% तपाईँको इन्डियाको व्यवसायहरूले व्यवसाय गर्ने कि उहाँहरूले इन्डियन भनेर भगाइदिने हो, यो कहाँको नीति हो? नेपालीहरूले व्यवसाय गरिरहेको छ उहाँले पनि पैसा यस्तैले कमाइरहेको छैन नि, दुःख गरिरहेको छ, लगान लगाइरहेको छ अनि मात्र त कमाइरहेको छ। हाम्रो लाखौँ युवाहरूले विदेशमा कहाँ, यदि विदेशमा त्यस्तै भन्यो भने तिमी नेपाली मान्छेले हामी राख्दैन भने नेपाली जाऊ कि, हाम्रो रोजगार देशमा त्यस्तो रोजगारको व्यवस्था छ हाम्रो देशमा हाम्रो युवाहरूको लागि? तपाईँले एउटा व्यक्तिगत प्रश्न सोध्छु ल, म तपाईँ आफै कति मतलब यो शिक्षा हासिल गर्नुभएको छ, कति पढ्नु भएको छ? मैले ब्याचलर गरेको छु। हो, ब्याचलर गर्नुभएको छ र एउटा कबाड व्यवसाय गरिरहनु भएको छ। हजुर, मैले यो किन पनि प्रश्न गरेँ भने तपाईँले अघि भन्नुभयो फेसबुक युट्युबहरूमा कमेन्ट गर्नेहरूले यिनीहरू त मूर्ख हुन् पढलेखेकै होइनन् भन्ने टाइपले तपाईँहरूलाई हेरिन्छ नि त, कबाड भने त यिनीहरू गवार मान्छे हुन्, यो एउटा अशिक्षित मान्छेले गर्ने पेसा हो भनेर त्यसरी मान्छेले हेर्छन् नि त, साइकलमा जानेहरू होइन कबाड राखिरहेको मान्छेहरू। तर तपाईँ एउटा आफैमा पनि एजुकेटेड ब्याचलर गरिसकेको एउटा युवाले 15 वर्षदेखि काम गरिरहनु भएको छ, 40 जनालाई रोजगार दिइरहनु भएको छ र तपाईँले बोलेको कुरा पक्कै पनि महानगर मेयर आफैले नसुने पनि उहाँका वरिपरि उहाँको सचिवालय उहाँको सल्लाहकारहरू कहाँ यो पुगोस्? कबाडी गर्ने मान्छे सबै अनपढ हुन्छन्, सबै पढे लेखे हुन्छन्, त्यो सत्य छँदै छैन त। तपाईँले रियालिटीमा आएर हेर्नु न, कति मान्छे पढे लेखेर रोजगार नपाएर यो काममा लागेका छन्। अहिले जति कबाडी व्यवसाय गर्ने मान्छे छन् हाम्रो, सबैको छोराछोरीहरूले यहीँ काठमाडौँमा पढेछ, काठमाडौँ महानगरपालिका भित्रै पढाइरहनु भएको छ, सबै पढाइरहेको छ, सबै बोर्डिङमा होला, सबै सरकारीमा, सरकारी हामी हाम्रो जति कामदारहरूको मान्छेहरू छ नि सबैको छोराछोरी यहीँ काठमाडौँमा परिरहेको छ, तर आउने भविष्यमा उहाँहरूले पनि सरकारी जब गर्नुहुन्छ, उहाँहरू राष्ट्रको लागि केही दिनुहुन्छ। यस्तो छैन कि हामी पछाडि छौँ, एजुकेसनको मामलामा पनि हामी बिस्तारै स्थापित गर्दैछौँ आफ्नो। तपाईँले धेरै ठुलो योगदान गर्नु भएको रहेछ नि, 40 जनाका बालबच्चाहरूलाई स्कुलमा पढाइरहने एउटा शिक्षाको महत्त्व पनि बुझाइरहनु भएको छ, रोजगार दिइरहनु भएको छ, तर यो पेसालाई जसरी कुनै विकल्प बिना विस्थापित गर्न खोजिँदैछ महानगरबाट, त्यो पक्कै पनि महानगरले बुझ्नेछ भन्ने आशा गरौँ है। हस्, धन्यवाद। थ्याङ्क यू। एउटा भनाइ छ, माग्न गयो भने दिँदैन, लुट्न गयो भने सबै दिन्छ, त्यो हाम्रो लुट्न आइरहेछ, त्यसको पछाडि मेयर सरको पछाडि धेरै 2-4 जना मान्छे छ त्यो गर्न खोजिरहेछ। तपाईँको संविधानमा अधिकार छ, संविधानमा अधिकार छ, काम गर्न हटाउनु पाइँदैन,
अदालतबाट हामी एसटी अर्डर लिएछौँ, हटाउन पाइँदैन। हिजै म 3 घन्टा वकिल साहब कहाँ बसेँ, त्यो कानुनको फ्याक्टरमा हेरिरहेको छु। कुनै हालतमा हामी हट्दैनौँ, तर एसटी अर्डर र कागजपत्र आफ्नो टन्च गर्नु पनि पऱ्यो। एउटा पार्ट हामी सडक सदन सदनमा पनि हाम्रो मान्छे छ, सदन भने संसद हो, सरकार सरकारमा पनि हाम्रो मान्छे छ। तपाईँहरूलाई थाहा होला गृहमन्त्री प्रधानमन्त्री र मन्त्रीहरूसँग हामी कन्टिन्यू वार्ता गर्दैछौँ, भित्रभित्र उहाँहरू पनि हाम्रो सपोर्ट गरिराख्नु भएछ। एउटा मेयर साहेब बाहेक सब हाम्रो सपोर्टमा छ, डराउनु पर्ने कुनै कुरा छैन। तपाईँहरूको टोलमा डोजर आउँछ भन्ने यो नसोच्नुहोस् कि डोजर आयो हजुर म 2 दिनमा खाली गर्छु, किन खाली गर्ने? सबसँग सबजनाले भन्नुहोस् हामीसँग अदालतले दिएको एसटी अर्डर छ, तपाईँहरूसँग नभए कोही छेउछाउको साथीहरूसँग त्यो देखाउँदा भयो, किन खाली गर्ने? तपाईँको डोजर तपाईँले लगाउँछ भने तपाईँहरू आफ्नै छिमेकको मान्छेहरू मिलेर त्यसलाई प्रतिकार गर्नुहोस्। त्यो प्रतिकार नगर्ने जेलसम्म उसलाई के लाग्छ भने यिनीहरू इन्डियन हो, यिनीहरू केही गर्न सक्दैन, लचार हो, कमजोर हो। तिनीहरूको एउटा कमेन्ट खालि के आउँछ, उनीहरूको 20-25 जना यस्तो आफ्नै कुरा लिख्छ के, उनीहरूको धोती हो यो मधेसी हो यो रे बाबा धोती हो मधेसी हो भने दम छ भने यो देशमा धोती मधेसी बस्न पाइँदैन, संविधानमा लेख्दै हुन्छ। हामी बस्दैन, छोडिदिन्छु यो देश, हामी खोज्न जान्छ नि कहाँ यो धोती र मधेसीको देश कुन हो भनेर। नभए त्यो पत्रकार भाइहरूलाई भन्छु र कमेन्ट गर्ने भाइहरूलाई भन्छु, थाहा आएर सोध्नुहोस् यो देशमा मधेसी कति पर्सेन्ट छ र कुन समुदाय कति पर्सेन्ट छ, तपाईँहरू गणना गर्नुहोस्। यो व्यवसाय गर्नेमा कति पर्सेन्ट मधेसको मान्छे छ, नेपालको मान्छे छ कि छैन, पहाडको मान्छे छ कि छैन, सुरज श्रेष्ठ कहाँको मान्छे हो, प्रधानमन्त्रीजी कहाँ जाँदाखेरि उहाँले स्पेसल सोध्नु भएको तपाईँ घर कहाँ हो, उहाँले भन्नुभयो तानकोट छ, अचम्म पर्नुभयो नि। जस्तो बालकृष्णजी अहिले बस्नुभएछ मञ्चमा, उहाँ कहाँको मान्छे हो, चितवनको हो नि त, काठमाडौँमा त 25% कबार व्यवसाय गर्ने त यही लोकल त हामी पनि हो नि यार, यो काठमाडौँकै मान्छे छन्। मलाई लाग्छ मेयर छेउको छेउछाउको मान्छेले यो कबारी हटाउनुहोस् यति पैसा आउँछ भन्ने खोजे हो जस्तो लाग्छ मलाई। मेयर साहेब पनि आफ्नै मधेस समुदायको केटा हुनुहुन्छ, काठमाडौँमा आएर निर्वाचित हुनुभयो, हामीले पनि गर्वको कुरा थियो, तर हाम्रो समुदायमाथि नि आफ्नै समुदायको मान्छे हमला गरेछ, यो अलि उहाँलाई यो सोच्नुपर्ने कुरा हो। र यो चिजमा हाम्रो पेसा व्यवसाय रोजगार गर्दा गर्दा यो आफ्नै देशमा अरूको देशको मान्छे जस्तो सुकुम्बासीको कुरा नगरौँ, सुकुम्बासी पनि आफ्नो देशको मान्छे हो, तपाईँको शरणार्थी बनाए जस्तो गर्न खोजेछ। 1 लाख मान्छे यसमा रोजगारमा छौँ, यो हामी बेरोजगार भयो भने मेयर साहेब यो विदेश जाने बाध्य हुन्छ। तपाईँको निर्णयले गर्दा एउटा कुरा याद गर्नु मेयर साहेब, तपाईँको अलिकति उहाँ हाम्रो भाइलाई मिडियाको भाइले भन्छु, मेयर साहेबलाई भन् पठाइदिनु होला कि तपाईँको 2-4 निर्णयले काठमाडौँको व्यवसायीहरू 50% सुकिसकेछ, यो कुरा तपाईँले बुझ्नुपर्ने कुरा हो। तपाईँको 50% यहाँको व्यापार कम भएको तपाईँको नीतिको कारण हो कि, तपाईँ पनि यसमा विचार गर्नुहोला मेयर साहब। तपाईँको यहाँ नागरिकको घरहरू यहाँको समुदायको घरहरू 50% भाडामा छन्, खाली छन्, किन? जुन जुन तपाईँ नीति ल्याउनुहुन्छ त्यसमा सबै राम्रो नराम्रोमा भन्न चाहन्न, त्यसमा अरू केही चिज राम्रो पनि हो, केही चिज नराम्रो चिज छ, त्यसमा तपाईँ सुधार गर्नु बेला हो। मेरो नाम मुकेश शाह हो, मेरो घर चाहिँ सर्लाहीमा छ, होइन गोरैता नगरपालिका वार्ड नम्बर 5 तपाईँ कबाड व्यवसायी हो? हजुर। कति भयो तपाईँले कबाड व्यवसाय गरेको? कबाड व्यवसाय गरेको त्यही 12 साल जति भयो। 12 साल भयो। अब अहिले तपाईँलाई महानगरले चाहिँ महानगरभित्रबाट कबाड तपाईँहरूको हटाउनुहोस् पसलहरू भन्नुभएको छ, तपाईँहरू मानिरहनु भएको छैन, महानगरसँग तपाईँहरूको झगडा छ, होइन एउटा फाइट परिरहेको छ नि त, होइन आन्दोलनमा हुनुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ खास गरी यो किन समस्या आयो, होइन खोइ? अब यो त मेयर साहबलाई नै बुझ्नुपर्ने थियो, हामीहरू झन् फोहोर नै साफ गरिरहेको छौँ यहाँ काठमाडौँको, हामी त्यो त मेयर साहबजीलाई त बुझ्नुपर्ने कुरा हो, किनकि यहाँ हाम्रो कबारीमा कसैको आगलागी भएको छैन, चोरी चपाटी केही गरेकै छैन, बरु हामीहरू साफ नै गरिरहेछौँ।
अनि तपाई आफैले यो व्यवसाय सुरु गर्दाखेरि कतिजनालाई तपाईँले रोजगार दिनुभएको छ? हाम्रो अहिले 30 जना छ। तपाईँकोमा 30 जना छ? हजुर 30 जना छ। अनि उनीहरूले एउटा तपाईँका काम गर्ने मान्छेले चाहिँ कति जति कमाउँछ महिनामा? त्यही महिनाको 25-30 हजार छ। 25-30 हजार कमाइरहेको छ होइन? जस्तो अहिले अब यो रोजगारीको समस्या छ नेपालमा होइन, तपाईँकै भनौँ हाम्रै देश नेपालको मधेसबाट पनि धेरै मान्छेहरू अहिले रोजगार नभएर ऋण कर्जा गरेर विदेश जान्छन् होइन। तपाईँ आफैले त्यो सोच्नु भएन कि म बाहिर जान्छु भनेर? म त पहिला चाहिँ सोचेको थियो, पैसा नभएको कारणले हामी विदेश चाहिँ गएन, यहीँ चाहिँ व्यापार व्यवसायमा लागेको त्यही नेपालमै कुछ गर्छु भनेर यहाँ लाग्नु। नेपालकै लागि काम गर्छु भनेर मैले नेपालमा नै बसेको। अब यो हटाएपछि अब के सोच्दै हुनुहुन्छ आजकल चाहिँ, अब कहाँ जाने के गर्ने भन्ने के छ प्लान? अब हटायो भने हामीहरू बेरोजगार नै हुन्छु, अब कामै हुँदैन, कुनै अर्को सिप चाहिँ छैन, अब त्यही त अब नगरपालिकाको गेटमा गएर झुन्डेर मर्ने अब एउटा मात्रै हामीहरूको उपाय हो, अब अरू त केही छैन, हामीहरूको बाँच्ने उपाय नै छैन। बडो विडम्बनाको घडी छ हाम्रो लागि, यो देशमा प्रजातन्त्र आयो, संहिता आयो, लोकतन्त्र आयो, तर सबै तन्त्र आउँदाखेरि ती सबै तन्त्र ल्याउने योद्धाको रूपमा परिवर्तनका हरेक परिवर्तनको लागि एउटा त्याग र तपस्या दिएका हामी व्यवसाय मजदुर व्यवसायहरूको हाम्रो अधिकारलाई आज यही व्यवस्थाले हामीलाई चाहिँ वज्रपातको रूपमा लाठी बजारिरहेको छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु। काठमाडौँ महानगरपालिका जसले नीति र नियमका कुरा गर्छन्, जसले कानुनका कुरा गर्छन्, जसले व्यवस्थाका कुरा गर्छन्, तिनै निकायले आज संविधानलाई लत्याएको अवस्था, संविधानलाई नमानेको अवस्था, न्यायालयलाई लत्याएको अवस्था, न्यायालयलाई नमानेको अवस्था र कानुन नियम कानुनको सबभन्दा बढी नियम कानुनलाई तोड्ने र नियम कानुनको विरुद्ध लाग्ने निकायको अवस्थामा आज काठमाडौँ महानगरपालिका स्वयं भएर उभिएको अवस्था छ। उहाँले हामीलाई नीति नियम सिकाउनु पर्ने, कानुन सिकाउनु पर्ने, कानुनको परिपालना गर्नुपर्ने नियम सिकाउनु पर्ने निकायले स्वयं कानुनको धज्जिया उडाइरहेको छ, न्यायालयको धज्जिया उडाइरहेको छ। न्यायालयले व्यवसायलाई निषेध नगर्नु, व्यवसायलाई तोडफोड नगर्नु, व्यवसायलाई केही पनि नगर्नु भन्ने अवस्था निर्णय गरेको अवस्थामा पनि उहाँले न्यायालय के पनि होइन, नेपालको संविधान पनि के पनि होइन, यो देशको कुनै पनि कानुन के पनि होइन भन्ने खालको उहाँले जुन सन्देश दिन खोजिरहनु भएको छ यो आफैमा दुःखद छ। र यो स्थानीय निकायले जुन खालको नीति लिएको छ यो मुलुककै लागि दुर्भाग्य हो भन्ने म भन्न चाहन्छु। व्यवसाय गर्न चाहनुहुन्छ भने एकले अर्कालाई र मेरो एक दिन 2 घन्टा मेरो काम अवकाज भयो, मेरो कबाड बन्द भयो भनेर त्यो बहाना नगर्नुहोस्। अब त तपाईँहरूले 1 दिनदेखि 2 दिनसम्म या 3 दिनदेखि 4 दिनसम्म आफ्नो व्यवसाय गरेर भए पनि हामीलाई टाइम दिनुहोस्, बुझ्नुभयो? तपाईँहरूसँग आर्थिकको हामीले कुरा गरेको छैन, तर तपाईँ आफै त आउनु पर्यो नि, कि हामीले तपाईँलाई साथ दिँदा दिँदा पनि तपाईँहरूले साथ नदियो भने हामी लडाइँ खेल्ने कसरी? ल यो तपाईँहरूले भन्नुहोस् त हामीलाई। र हामीले एउटा होइन बारम्बार भनेको छु कि एउटा पार्टीसँग हिजो के कुरा भयो भने ये कबाडवाला कैसन बा हो, अरे कुत्ता बिलाएकै एकता हो जाइले कि कबाडवालाकै नहो अब भनौँ त ल। उनीहरूले तपाईँहरूको कुरा तपाईँहरूको नाम लिएर मजा लिइरहेछ, ल भन्नुहोस् त तपाईँहरू आफै एकता हुन्न? एकता भनेको के हो थाहा छ? तपाईँ एकजनाले बसेको छ ए ऊ नमिल्दा हे ऊ नमिल, अरे भाइ तपाईँ अगाडि आउनु न मिल्नलाई, उहाँ किन एकता हुँदैन? एकजना अगाडि बढ्यो भने 5 जना पछाडि तपाईँहरूको सपोर्टको लागि बढ्छ होला, केही घुसपेटिया केही दलचट्टा र घुसपेटियाहरू होला तपाईँहरूको खुट्टा तानेर तपाईँहरूलाई भन्दा कि एकता नभन यो जसरी पनि हटाएर छोड्छ। अरे यार तराईको मेयर त हाम्रोका यार पैर लग्दा है, मैले काठमाडौँको यताभरिको मेयर के औकात है कबाडकै झुका दिए, यतना हिम्मत है कबाड छैन ऐसा मेयर क्या प्रधानमन्त्री को घोड़ा में टेका दे, ये 12-12 बात नहीं है, लेकिन तपाईहरूले चाहे भने मात्र हुने कुरो हो, अरूले चाहेर हुँदैन। यो कुरोहरू तपाईँहरूले बुझ्नुपर्छ र जसलाई आफ्नो कार्य नहराडिदिएको छ यो त
तत्काल शुरू गर्नु भनेर आजलाई यति नै सीमित राखे म धन्यवाद नमस्कार अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। Yes.